हेलो गाइस, वेलकम टु आवर युट्युब च्यानल स्टुडेन्ट्स एकाडेमी। आज हामी आइओईमा सोधेको क्वाड्रेटिक इक्वेसनसँग रिलेटेड क्वेसनहरू गर्छौँ। सिधै फर्स्ट क्वेसन एटेम्प गर्न खोजौँ। वान रुट अफ द इक्वेसन एक्स स्क्वायर माइनस एएक्स प्लस वान इक्वल्स टु जेरो इज अल्फा, देन द अदर रुट्स इज। यो क्वेसन हामीलाई एउटा क्वाड्रेटिक इक्वेसन एक्स स्क्वायर माइनस एएक्स प्लस वान इक्वल्स टु जेरोको एउटा रुट अल्फा हो भनेको छ, अनि हामीलाई अर्को रुट कुन हो निकाल्न भनेको छ। जहिले पनि हामीलाई एउटा रुट दियो भने हामीले सम र प्रडक्टको हेल्पबाट अर्को रुट निकाल्न सक्छौँ। यो क्वेसनमा हामीले प्रडक्टको हेल्पबाट अर्को रुट निकालौँ। एउटा रुट हामीलाई अल्फा भनेको छ, अब हामीलाई चाहिने रुटलाई बिटा भनौँ। त्यसो भए अल्फा इन्टु बिटाको भ्याल्यु सी बाई ए हो। सीको भ्याल्यु हेर्नुहोस्, यहाँ वान छ, यो कन्स्ट्यान्ट भनेको सीको भ्याल्यु हो, यहाँ वान छ, अनि एक भ्याल्यु पनि यहाँ वान नै छ। ए भन्नाले मैले यो इक्वेसनमा एक भ्याल्यु भन्न खोजेको होइन, मैले जेनरल क्वाड्रेटिक इक्वेसनमा एक भ्याल्यु भन्न खोजेको, भन्नाले एक्स स्क्वायरको कोएफिसिएन्ट भन्न खोजेको हो। एक्स स्क्वायरको कोएफिसिएन्ट यसमा वान छ, वान बाई वान, अल्फा इन्टु बिटा इक्वल्स टु वान आयो। त्यसो भए बिटाको भ्याल्यु वान अपन अल्फा। सेकेन्ड रुट यो फर्स्ट रुटकै रेसिप्रोकल रहेछ। अब तपाईँहरू लाग्न सक्छ मैले प्रडक्ट नै किन निकालेँ, समबाट नि त निकाल्न सक्थेँ नि। तपाईँहरूले समबाट नि निकाल्न सक्नुहुन्छ, तर अलिकति मेथड लेन्दी हुन्छ। तपाईँहरूले अप्सन हेर्नुहोस्, अप्सनमा हामीलाई अर्को रुटको भ्याल्यु अल्फाको टर्म्स मात्रै दिएको छ, तर तपाईँहरूले अल्फा प्लस बिटाको हेल्पबाट निकाल्नुभयो भने अल्फा प्लस बिटा इक्वल्स टु माइनस बी बाई ए हो। यहाँ हेर्नुहोस् त बिग भ्याल्यु माइनस ए छ, माइनस ए अपन वान, अल्फा प्लस बिटा इक्वल्स टु ए आउँछ, बिटा इक्वल्स टु ए माइनस अल्फा। बिटाको भ्याल्यु हेर्नुहोस् त ए पनि आयो, तर एन्सरमा त ए छैन, त्यसैले हामीले प्रडक्ट युज गर्ने। तर तपाईँहरूले सम गर्दाखेरि पनि यो एन्सर निकाल्न सक्नुहुन्छ, तर त्यसको लागि तपाईँहरूले अलिकति फर्दर मेथड गर्नुपर्छ। अल्फा यो क्वाड्रेटिक इक्वेसनको रुट हो भनेपछि यो इक्वेसनलाई यसले सेटिस्फाई गर्नुपर्छ। अल्फा स्क्वायर माइनस ए अल्फा प्लस वान इक्वल्स टु जेरो। अब यसबाट तपाईँहरूले एक भ्याल्यु निकाल्नुहोस्, एक भ्याल्यु अल्फा स्क्वायर प्लस वान अपन अल्फा इक्वल्स टु ए। अब यो क्वेसनमा तपाईँहरूले अल्फाको भ्याल्यु राख्नुहोस्। अल्फाको भ्याल्यु राख्दा बिटा इक्वल्स टु अल्फा स्क्वायर प्लस वान अपन अल्फा माइनस अल्फा। एलसिएम लिनुहोस्, अल्फा स्क्वायर प्लस वान माइनस अल्फा स्क्वायर अपन अल्फा, अल्फा स्क्वायर क्यान्सल भयो, बिटा इक्वल्स टु वान अपन अल्फा। तपाईँहरूले समबाट नि यसरी निकाल्न सक्नुभयो, तर यो मेथड अलिकति लेन्दी भयो, टाइम कन्ज्युमिङ भयो, त्यसैले हामीले सर्टकट मेथड युज गर्छौँ, प्रडक्टको हेल्पबाट निकाल्छौँ। तपाईँहरूले क्वेसनलाई अलिकति ध्यान दिएर हेर्नुभयो भने हामीले सल्भ पनि गर्नु पर्दैन, तपाईँहरूले यो क्वेसनलाई हेरेर नै यसको रुट वान अपन अल्फा हुन्छ भनिदिन सक्नुहुन्छ। एक्स स्क्वायर प्लस बिएक्स प्लस सी इक्वल्स टु जेरो क्वेसनमा ए र सीको भ्याल्यु इक्वल भयो भने एउटा रुट थिटा हो भने अर्को रुट वान बाई थिटा हुन्छ, भन्नाले ए र सीको भ्याल्यु इक्वल भइदियो भने रुट्सहरू रेसिप्रोकल हुन्छ, यो हामीलाई थाहा छ। अब यहाँ हेर्नुहोस् त एक्स स्क्वायरको कोएफिसिएन्ट, एक्स स्क्वायरको कोएफिसिएन्ट भनेको एको भ्याल्यु हो, अनि यो वान भनेको सीको भ्याल्यु हो, दुइटै इक्वल छ भनेपछि यो इक्वेसनको रुट्सहरू रेसिप्रोकल हुनुपर्छ। अनि एउटा रुट हामीलाई अल्फा भनेको छ, अनि एउटा रुट अल्फा हो भने अर्को रुट वान बाई अल्फा हुनैपर्छ। यसरी पनि तपाईँहरूले इक्वेसनलाई अब्जर्भ गरेर अलिकति स्मार्टली वर्क गर्नुभयो भने सल्भ नगरिकन नै एन्सर तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ। यसको एन्सर ए हो, वान अपन अल्फा। सेकेन्ड क्वेसन गरौँ। इफ अल्फा एन्ड बिटा आर द रुट्स अफ द इक्वेसन एक्स स्क्वायर प्लस बिएक्स प्लस सी इक्वल्स टु जेरो, देन इक्वेसन हुज रुट्स आर अल्फा बिटा इन्भर्स एन्ड बिटा अल्फा इन्भर्स इज। यो क्वेसनमा हामीलाई क्वाड्रेटिक इक्वेसन दिएको छ एक्स स्क्वायर प्लस बिएक्स प्लस सी इक्वल्स टु जेरो, त्यसको रुट अल्फा र बिटा हो अरे। अब हामीलाई अर्को क्वाड्रेटिक इक्वेसन निकाल्नु भन्यो जसको रुट अल्फा बिटा इन्भर्स अनि बिटा अल्फा इन्भर्स हुनु पऱ्यो। फर्स्टमा त यो क्वाड्रेटिक इक्वेसन, यो दिएको क्वाड्रेटिक इक्वेसनको रुट्सको प्रडक्ट र समको भ्याल्यु निकालौँ। अल्फा प्लस बिटा इक्वल्स टु माइनस बी बाई ए, अल्फा इन्टु बिटा इक्वल्स टु सी बाई ए। अब हामीले अर्को क्वाड्रेटिक इक्वेसन निकाल्न खोजौँ, त्यो क्वाड्रेटिक इक्वेसनको रुट अल्फा बिटा इन्भर्स र बिटा अल्फा इन्भर्स हुनुपर्छ। हामीलाई रुट्सको भ्याल्यु दिएको छ, रुट्सको भ्याल्यु दियो भने हामीले क्वाड्रेटिक इक्वेसन निकाल्ने फर्मुला एक्स स्क्वायर माइनस सम अफ रुट एक्स प्लस प्रडक्ट अफ रुट इक्वल्स टु जेरो भनेपछि हामीलाई यो दुइटाको सम र प्रडक्ट चाहियो। फर्स्टमा प्रडक्ट निकालौँ। प्रडक्ट निकाल्दाखेरि तपाईँहरूले हेर्नुहोस्, अल्फा बिटा इन्भर्स इन्टु बिटा अल्फा इन्भर्स, अल्फा बाई बिटा इन्टु बिटा बाई अल्फा, यो दुइटाको प्रडक्ट गर्दा वान आउँदो रहेछ, यसको प्रडक्ट वान आयो। अब सम निकालौँ, अल्फा बिटा इन्भर्स प्लस बिटा अल्फा इन्भर्स, अल्फा बाई बिटा प्लस बिटा बाई अल्फा, अल्फा स्क्वायर प्लस बिटा स्क्वायर अपन अल्फा बिटा। हामीले एउटा फर्मुला पढेको थियौँ, ए स्क्वायर प्लस बी स्क्वायर इक्वल्स टु ए प्लस बी होल स्क्वायर माइनस टू एबी। त्यही फर्मुला हामीले माथिको टर्ममा युज गरौँ, अल्फा प्लस बिटा होल स्क्वायर माइनस टू अल्फा बिटा डिभाइडेड बाई अल्फा बिटा। अब तपाईँहरू हेर्नुहोस्, हामीले अल्फा इन्टु बिटाको भ्याल्यु पनि निकालिसक्यौँ, अल्फा प्लस बिटाको भ्याल्यु पनि निकालिसक्यौँ, त्यो भ्याल्यु यसमा सब्स्टिट्युट गरिदिउँ। सब्स्टिट्युट गऱ्यो भने माइनस बी अपन ए होल स्क्वायर माइनस टू इन्टु सी अपन ए डिभाइडेड बाई सी बाई ए। अब यसलाई तपाईँहरूले सिम्प्लिफाई गर्नुहोस्, सिम्प्लिफाई गर्दा बी स्क्वायर माइनस टू एसी अपन एसी आउँछ।
हामीले सम अफ फ्रुट्स र प्रडक्ट अफ फ्रुट्स निकालिसक्यौँ। अब हामीले फर्मुलामा भ्याल्यु सब्स्टिट्युट गर्ने हो। हाम्रो फर्मुला एक्स स्क्वायर माइनस सम अफ फ्रुट एक्स प्लस प्रडक्ट अफ फ्रुट इक्वल्स टू जेरो। सम अफ फ्रुट्स हामीले निकालिसक्यौँ, बी स्क्वायर माइनस टू एसी अपन एसी, अनि प्रडक्ट अफ फ्रुट 1 छ। अब यसलाई सिम्प्लिफाई गर्नुहोस्। सिम्प्लिफाई गर्दा एसी एक्स स्क्वायर माइनस बी स्क्वायर माइनस टू एसी एक्स प्लस एसी इक्वल्स टू जेरो। यो हाम्रो एन्सर आयो। तपाईँहरूले कुन अप्सन म्याच गर्छ चेक गर्नुहोस्। अप्सन ए म्याच गरिरहेछ, एमा टिक लाउनुहोस्। अब थर्ड क्वेसन गरौँ। इफ अल्फा एन्ड बिटा आर द रुट अफ द क्वाड्रेटिक इक्वेसन एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इक्वल्स टू जेरो, देन द भ्यालु अफ अल्फा बिटा स्क्वायर प्लस अल्फा स्क्वायर बिटा प्लस अल्फा बिटा इज। यो क्वेसनमा हामीलाई एउटा क्वाड्रेटिक इक्वेसन दिएको छ, एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इक्वल्स टू जेरो। यो क्वाड्रेटिक इक्वेसनको रुट अल्फा र बिटा हो। अब हामीलाई यो टर्मको भ्याल्यु निकाल्न भनेको छ। फर्स्टमा त हामीले यो क्वाड्रेटिक इक्वेसनको रुट्सको सम र प्रडक्टको भ्याल्यु लेखिहालौँ। अल्फा प्लस बिटा इक्वल्स टू माइनस बी बाई ए, अल्फा इन्टु बिटा इक्वल्स टू सी बाई ए। अब हामीले यो टर्मको भ्याल्यु निकाल्नु पऱ्यो। यो टर्म हेर्दा एकदमै कम्प्लिकेटेड छ, तर तपाईँहरूले यसबाट अल्फा र बिटा कमन लिएर हेर्नुहोस् अनि हेर्नुहोस् हाम्रो टर्म कति सिम्प्लिफाई हुन्छ। अल्फा बिटा इन्टु बिटा प्लस अल्फा प्लस वान, यो टर्म यस्तो भयो। अब हेर्नुहोस् अल्फा र बिटाको भ्याल्यु हामीले निकालिसक्यौँ यही छ, अनि अल्फा प्लस बिटाको भ्याल्यु पनि यही छ। भ्याल्यु सब्स्टिट्युट गरौँ, सी बाई ए इन्टु माइनस बी बाई ए प्लस वान। अब यसलाई सिम्प्लिफाई गरौँ। सिम्प्लिफाई गर्दा सी ए माइनस बी अपन ए स्क्वायर आउँछ। अब जुन अप्सन म्याच गरिरहेको छ त्यसमा टिक लगाइदिउँ। नेक्स्ट क्वेसन हेरौँ। इफ अल्फा एन्ड बिटा आर द रुट्स अफ द इक्वेसन एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इक्वल्स टू जेरो, देन वान अपन अल्फा एन्ड वान अपन बिटा आर द रुट्स अफ द इक्वेसन। यो क्वेसनमा हामीलाई एउटा क्वाड्रेटिक इक्वेसन दिएको छ, एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इक्वल्स टू जेरो। यो क्वाड्रेटिक इक्वेसनको रुट्स अल्फा र बिटा हो। अब हामीलाई अर्को क्वाड्रेटिक इक्वेसन निकाल्नु पऱ्यो जसको रुट्स वान अपन अल्फा र वान अपन बिटा हुन्छ। तपाईँहरूले जहिले पनि यस्तो खालको क्वेसन गर्नु पऱ्यो भने एबी र सीको अर्डर चेन्ज गरिदिनु भयो भने एन्सर मिल्छ। भन्नाले तपाईँहरूलाई कुनै बेला पनि एउटा क्वाड्रेटिक इक्वेसन दियो, त्यो क्वाड्रेटिक इक्वेसनको सर्टेन रुट्स छ। अब तपाईँहरूलाई अर्को क्वाड्रेटिक इक्वेसन निकाल्न भन्यो जसको रुट्स यो क्वाड्रेटिक इक्वेसनभन्दा रेसिप्रोकल छ भन्यो भने तपाईँहरूले जहिले पनि एबी र सीको अर्डरलाई चेन्ज गरिदिने। यो क्वेसनमा हेर्नुहोस् क्वाड्रेटिक इक्वेसन दिएको छ, एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इक्वल्स टू जेरो। यसमा एबिसीको अर्डर एबी अनि सी छ। अब तपाईँहरूले अर्डरलाई चेन्ज गरिदिने, सिबिए गरिदिने। रिक्वायर्ड इक्वेसन सिएक्स स्क्वायर प्लस बिएक्स प्लस ए इक्वल्स टू जेरो। अर्डर चेन्ज गरिदिउँ, हाम्रो एन्सर मिल्यो। अप्सन सीसँग म्याच गरेर सी हाम्रो करेक्ट एन्सर हुन्छ। यस्तै खालको अर्को क्वेसन गरौँ। द क्वाड्रेटिक इक्वेसन हुज रुट्स आर द रेसिप्रोकल अफ द रुट्स अफ द इक्वेसन थ्री एक्स स्क्वायर माइनस फाइभ एक्स प्लस फोर इक्वल्स टू जेरो। यो पनि सेम माथिकै क्वेसन हो, यसमा नम्बर दिएको छ। यसमा अर्डर थ्री माइनस फाइभ फोर। अब अर्डर चेन्ज गरिदिउँ, फोर माइनस फाइभ थ्री। रिक्वायर्ड इक्वेसन फोर एक्स स्क्वायर माइनस फाइभ एक्स प्लस थ्री इक्वल्स टू जेरो। तपाईँहरूले यो ट्रिक क्युबिक इक्वेसनमा पनि युज गर्न सक्नुहुन्छ। क्युबिक इक्वेसनसँग रिलेटेड पनि क्वेसन हेरिहालौँ। द इक्वेसन हुज रुट्स आर द रेसिप्रोकल अफ द रुट्स अफ द इक्वेसन एक्स क्युब प्लस बिएक्स स्क्वायर प्लस सिएक्स प्लस डी इक्वल्स टू जेरो इज। यो क्वेसनमा एबिसिडीको अर्डर सिरियली छ, एबिसिडी। अब अर्डर चेन्ज गरिदिउँ, डिसिबिए, ठ्याक्कै उल्टो लेखिदिउँ। अब हाम्रो क्वाड्रेटिक इक्वेसन डिएक्स क्युब प्लस सिएक्स स्क्वायर प्लस बिएक्स प्लस ए इक्वल्स टू जेरो।